हजुर आजको यो विशेष हामीले गोर्खा जनमुक्ति नारी शक्ति महकुमा सब डिभिजन हाम्रा बहिनीहरूले को तत्वधानमा र म स्वयं विनिता रोकाको तत्वधानमा एउटा यो र्याली निकाल्नु इमर्जेन्सी यो प्रोग्राम फेक्नुको चाहिँ मूल कारण चाहिँ के हो भन्दाखेरि यो अस्ति कालिम्पोङको जुन चाहिँ जनसभा 7 तारिक तपाईँको यो जनवरीको र 9 तारिक जनवरीको जुन चाहिँ गोरुबथानको दुईवटा केस जहाँ चाहिँ नारीहरूमाथि अहिले दुनियाँ कहाँ पुगिसकेको छ कति सिभिलाइज भइसकेको छ मुनमा पुगिसकेको छ होइन नारीहरूले जेट फाइटर्स एयरक्राफ्ट कुदाउने भइसकेर एउटा भारतमा एउटा अलग प्रकारको एउटा जेन्ट्सहरूसित कम्पिट गर्ने ठाउँमा चाहिँ हामीलाई यस्तो तुच्छ स्वरूप हामीलाई यति साह्रो डरलाग्दो एउटा गाउँ एकदमै इलिट्रेट टाइपको अत्याचार दमन शोषण र आएर जे गर्दा पनि हुन्छ भनेर नारीहरूलाई र एउटा बदनाम गर्ने प्रेस मिडियामा सोसियल मिडियामा बदनाम गर्ने र रात गए राति राति घर पसेर कसैको घरमा गएर नारीहरूमाथि अत्याचार गर्नेलाई चाहिँ हामीले घोर विरोध यो नयाँ सोच र नयाँ विचार पार्टीको कार्यकर्ताहरू र लिडरहरूको घोर विरोध गर्नुको लागि आज हामी गोर्खा जनमुक्ति नारी शक्तिबाट चाहिँ यो ऱ्याली आयोजना पिस ऱ्याली आयोजना गरेको हो र यसले गर्दाखेरि यो ऱ्याली हाम्रो बजार परिक्रमा भएर टाउन परिक्रमा गरेर हामीहरू मोटर स्ट्यान्डमा टुङ्गाउनेछौँ र हाम्रा त्यहाँ मोटर स्ट्यान्डमा टुङ्गाउँदाखेरि हाम्रो आजका यो हाम्रो आउनु नारी मोर्चाहरूलाई हामी सम्बोधन सानो सम्बोधन गरेर चाहिँ यो त्यो प्रोग्रामलाई सक्नेछौँ र विशेष गरी
यो विषयमा ब्रिफ गर्नु हुन्छ। त आज म के भन्न चाहन्छु भन्दा 2017 मा 105 दिनको आन्दोलन जब भयो त्यो आन्दोलनमा के गरे त त्यो पोखरीमा परेको आन्दोलन कति यहाँ अब हाम्रो अध्यक्ष मौलालाई दोस्याउने काम गर्छ भाग्यो भगाउने भन्छ तर भगाउने को दाजु म स्वयं थिए म आज त जान्छु माथि र्यालीमा भन्दा दाजु तपाईँ त हाम्रो राणा हो तपाईँ हाम्रो बाउ हो तपाईँ त बाँच्नुपर्छ तपाईँ जानु हुँदैन तपाईँलाई बचाउने हाम्रो काम हो भन्दै त त्यो भाइहरू त 2013 देखि नै सरकारसँग मिलेको रहेछ नि त गर्दा बिस्तारो गरेर रङ्गित पार्यो आज भयो रङ्गित पार्यो अब भगाउने भन्यो खासमा उहाँले पाकेको रहेछ कुर्सी किन भन्दा अहिले हामीले उनीहरूलाई हाना थाप्छ कुर्सीमा ए र बी चाहिँ हाना थाप्छ र आज उहाँलाई भगाउने भन्यो आज विस्थापित भएर आयो विस्थापित भएर आउँदा फेरि उनीहरूको चेली बेटी छैन दिदीबहिनी छैन दाजु र बहिनी अध्यक्ष महोदयले बहिनीलाई मात्र अङ्गाला मार्नु भयो नै प्रत्येक भाइलाई अङ्गाला मारेर पठाउनु भयो होइन र यस्तो घिनलाग्दो जब मान्छे गिर्छ नि पैसाको लागि मान्छे गिरेपछि यति घिनलाग्दो मान्छेको धन मान्छेले गुमाउँछ त्यो कमाउनु सक्छ तर जब मान्छेले नैतिक चरित्र गुमाउँछ नि तब त त्यो मान्छे हो केही पनि हुँदैन याद गर्नु र आज अध्यक्ष महोदयले 105 दिनको अहिले उनीहरूले के गर्छ जिटिए 1 र 1 गैजाकार गर्छ र म के भन्न चाहन्छु भने आज म एउटा टिचर भएको कारणले गर्दा शिक्षित जमातलाई म भन्न चाहन्छु सबैलाई अहिले हेर्नुहोस् है 80/11/11 तारिक जुन चाहिँ शिक्षित बुद्धिजीवीहरूको ऱ्याली भयो त्यसलाई चाहिँ म भन्छु 11 तारिकको ऱ्याली चाहिँ जुन चाहिँ प्रतिष्ठित स्कुलको टिचरहरू छ स्कुल छ उहाँहरूलाई चाहिँ ठुलो धक्का लागेको छ किनभने सबै शिक्षक त त्यस्तो छैन नि त त्यहाँ आउने सबै टिचरहरू चाहिँ औला गल्ती थियो औला गल्ती थियो सबै भोलेन्टियर कस्तो खालको भोलेन्टियर भन्दा चाहिँ 5-6 पढेर अर्काले इक्जाम बसेर डिस्टेन्सबाट एमए गरेकोहरू थियो अब शिक्षाले चेतना चेतनाले क्रान्ति क्रान्तिले शान्ति भनेको छ तर यहाँ त कस्तो खालको क्रान्ति हो अब त मूर्खहरू अब यहाँ जिटिएको नेताहरू अर्ध शिक्षकहरू छ है अर्ध शिक्षकहरू अर्ध पागल भन्छ नि कि पागल हुनु कि चाहिँ नहुनु तर अर्ध शिक्षितहरूले चाहिँ यहाँ काम बिगार्दछ है अब शिक्षितहरू हेर्नुहोस् त कस्तो कस्तो रिपोर्टेड स्कुलको टिचरहरू छ यति राम्रो उहाँलाई एउटा है उहाँ चाहिँ एउटा हाम्रो एउटा के भन्छ हाम्रो धरोहरा उहाँहरूको मार्गदर्शकहरू है तर टिचर भन्दा अहिले लाज लाग्नु थालेको छ किन भन्दा उनीहरू भोलिन्टियर गरेको छैन एपोइन्टमेन्ट लिएर आउँदैछ अनि सबै म शिक्षकहरूलाई भन्नु चाहन्न 2-3 जना युनियन छ हेर्नुहोस् है संसारको कुन चाहिँ कुरामा होला त्यहाँ स्टुडेन्ट त्यहाँ 150 जना छ टिचरहरू 62 जना भोलिन्टियर हालेको छ गर्ने बुद्धिजीवीले आज नयाँ सोच पाइ
फर्काउनु पर्यो र प्याक पनि फर्काउनु भन्यो चाहिँ त्यो कोलगेटको कोलगेट सकेर त्यो कोलगेटभित्र हाले यसो अब प्याक पनि फर्काउँछ त्यस्तो हो नि त कोलगेट निस्केको त्यसमा फेरि कोलगेट खाएको कहाँ सक्छ प्याक पनि मजाले खाँदैछ उफ्रिनु मुख च्याटी च्याटी गाली गर्दै गाली गर्दैछ र आज दार्जिलिङको जुन चाहिँ शिक्षाको निम्ति दार्जिलिङ वर्ल्डमा नम्बर वान वर्ल्डमा शिक्षाको लागि दार्जिलिङको नाम अर्कै छ तर आज यिनीहरूले शिक्षा शिक्षित जमातलाई लिएर यिनीहरूले राजनीति गर्दैछ अन्त कुन चाहिँ स्कुलमा कुन चाहिँ सब्जेक्ट पढाउँछ अब यिनीहरूले अर्का चाहिँ नयाँ नयाँ सब्जेक्ट निकाल्छ होला नि त झुट कसरी बोल्नु कसरी मान्छेलाई खाल्लोमा हाल्नु कसरी कन्सपिरेसी गर्नु षड्यन्त्र कसरी गर्नु यहीहरूको होला नि होइन त्यही जुन चाहिँ अध्यक्ष अनपढ भनेर भन्छ होइन त्यति अनपढ पनि होइन प्राइमेरी स्कुल नाइन पढेकै हो बिचरा हाम्रो अध्यक्ष महोदय कति सिन्सियर उसकोमा एक पैसा थिएन आज किन उसलाई गाली गरेर उसलाई रिस गर्ने मान्छेले उसलाई किन माया गर्छ भन्दा चाहिँ उसकोमा चाहिँ धन सम्पत्ति थिएन नि त जति पैसा कमाएको रुलले लङ्गडा पाना खोरन्डा गरी धनी पढेको अनपढ सबैलाई दियो नि त हेर्नुहोस् त तर त्योहरूको मुख चलाउने दिने ग्रुप हेर्नुहोस् त धम्की आमामामामा है दामी दामी कोचहरू 30-40 हजारको ज्याकेटहरू लगाएर कार्यहरू गर्दै दुनियाँलाई गति देखाउने अझ कति दिन
पर्ने कर्तव्य बोध भएको हुनुपर्छ। एक
रोज्नुको निम्ति हामी बाहिर गएर कमाउनु पर्ने स्थिति छ। हाम्रो छोराछोरीहरू पढेर यहाँ काम नभएपछि बेरोजगारको अवस्थामा लथालिङ्गे भएर डुलिरहेको घुमिरहेको देख्छौँ। कसरी उनीहरूलाई मार्गदर्शन गर्ने, कसरी हामी सही मार्गमा लाने, एउटा नेतृत्व भन्छौँ भनेदेखि